的摆盘，美味的食物，志工用心准备，欢迎与会者来到蓝皮尼的慈济会所。You are welcome。继上次在吉安普拉瓦学校的大型读书会成功举办后，慈济志工马不停蹄继续开展读书会。这次有25位老师和同学一起参与。अनि हामीले जहिले पनि गरीब दुखी असहायलाई सहयोग गर्नुपर्छ अनि जुन यो मानिसलाई हेला तिरस्कार गर्ने गर्छन् हैन त्यसको जुन विभेद छ त्यसलाई हटाउनको लागि अनि समाजलाई प्रगति तर्फ लैजानको लागि हामीले यस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने यो मेरो भनाइ छ। हुन पर्छ हामी यस्तो प्रोग्राममा उपस्थित भयौँ भने सिक्यौँ भने अब हामी आफ्नो कर्मलाई केही परिवर्तन गरेर अझै समाजमा राम्रो गर्न सकिन्छ, अरूलाई पनि राम्रो गर्नको लागि प्रेरित गर्न सकिन्छ।导读者和正言法师说故事的分享者都是学校校长，平日也有参与慈济活动的哈里莫汉也有所启发。अर्थात हामीले पुण्य कामहरू गर्दै जानु पर्दछ। ठुलो नभए पनि हामीले सानै देखि सानो एउटा कुनै काम छ भने त्यहीदेखि हामीले सुरुवात गर्दै जानु पर्दछ। हामीले आफ्नो कर्म गर्नु पर्दछ। जसरी अब यो खेत रहेको छ भने यसमा अहिले रोपाइको समय आएको छ, हामीले त्यसमा रोपाई गरेनौँ भने अब त्यो आफै त्यसमा त धान फल्न सक्दैन।让他们来承担是期待说当他们讲的过程他们会这些法会进入他们的八十天中，然后我们也希望说把这些正念正法传播在他们的学校里，期待老师和学生们能把所学放在心中并落实生活，将正能量带回校园散播。大爱新闻张玉佳、尤尼斯吉祥、尼泊尔报道。